24 गते शनिबारको दिन हिजो वीरगञ्जमा विशाल वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना गर्ने भनेर हामीले कार्यक्रम आयोजना गरेका छौँ। त्यो कार्यक्रममा जान नदिनको लागि सरकारले निर्वाचन आयोगले प्रपञ्च गरेर मलाई पहिला त्यो चाल्ना खेल भन्ने ठाउँमा म दक्षिणकालीको बाटो जाँदै थिएँ हेटौँडा हुँदै चाल्ना खेल भन्ने ठाउँमा होल्ड गराए पुलिसले र त्यस पछाडि निर्वाचन आयोगको पत्र मगाए पहिला र निर्वाचन आयोगले चाहिँ यसरी चाहिँ नि तपाईँलाई अनुसन्धान गर्नु भनेर भनेको छ भनेर भनिसकेपछि साइबरमा ल्याएर अनि मलाई यहाँ साइबरमा राखेर त्यस पछाडि 12 बजी उहाँबाट चाहिँ होल्ड गराएर 3 बजी चाहिँ अदालतमा गएर पक्राउ पुर्जी लिएर अनि हिजो जब वीरगञ्जको कार्यक्रम सकिएपछि अब उनीहरूको काम पनि सकियो नानीमा 28 गते तारिकमा आउने गरी छोडेको छ कुरा त्यो हो। र म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने मैले राज्य विरुद्धको अपराध के गरेको थिएँ संविधान प्रदत्त अधिकार मेरो हो होइन मैले हिँडडुल गर्न पाउने अधिकार होइन म जहाँ जान्छु मलाई पुलिसहरूले किन पक्रिन्छ मैले त आम पब्लिकहरूको सर्वहारा वर्ग भुइँ मान्छे उत्पीडन वर्ग फुटपाथमा दोकान गरेर खाने व्यापारी व्यवसायीहरूको आवाज उठाएको थियो हो कि होइन यो आवाज मार्नलाई पटक पटक बल गरिँदैछ त्यसले गर्दाखेरि यो आवाज जोगाउने त आम जनताको पनि एउटा कर्तव्य होला नि त जनताको पनि दायित्व होला नि त नागरिकहरूको र नेपालीहरूको दायित्व पनि होला र कुरा त्यही हो। जस्तो तपाईँले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग यो फागुन 21 को चुनाव बिथोल्नको लागि गोप्य रूपमा भेटवार्ता गर्नुभयो र यो आन्तरिक सरकार सुशीला कार्कीको काममा परिसकेपछि तपाईँलाई पक्राउ बुझी समातिएको भन्ने कुरा आएको छ। होइन यस्तो हुन्छ मैले कसलाई भेटेँ कसलाई भेटिनँ त्यो कुरासँग मतलब राख्दैन। सुन्नुहोस् राष्ट्र बचाउनको लागि नि हामीले सबैजनासँग नि आज राष्ट्र सबैभन्दा ठुलो अप्ठ्यारोमा परेको छ है। यो कसलाई भेट्यो कसलाई देख्यो त्यो मलाई थाहा छैन तर जसले आज यो देश चलाउनलाई जसले सबैभन्दा बढी महत्त्व भूमिका खेल्यो जुन पत्रिकाहरूले त्यो पत्रिकाहरूले लेखेको छ तपाईँहरूले त लेखेको छैन नि है। जो विदेशीहरूको पैसा खाएर विदेशीको तलुवा चाटेर जो राष्ट्रवादी शक्तिमाथि उनीहरू खन्या छन् नि ती पत्रिकाहरूले लेखेको छ। त्यसले गर्दाखेरि तपाईँहरूले यो कुरालाई त्यत्रो विश्वास नगर्नुहोस् तर आवश्यकता पर्यो भने यो देश जोगाउनको लागि दुर्गा प्रसाईले एउटा कुरो जोसँग पनि मिल्न तयार छ। हामी के बुझौँ तपाईँले केपी ओलीसँग भेट्नुभएकै हो? होइन केपी ओलीसँग मैले अहिलेसम्म भेटेको छैन अब भेट्नु पर्ने आवश्यकता भयो भने म भेट्छु मलाई भेट्नलाई ठुलो कुरो होइन। बाहिरमा त केपी ओलीको विजिट गरे जस्तो भयो भित्रमा त साकार गरिरहेको भन्ने चर्चा छ। होइन यस्तो हुन्छ समयले त्यस्तो देखाउनु स्वाभाविक कुरो हो किनभने चुनाव त केपी ओली भन्दा पनि पहिल्यैदेखि मैले जतिखेर भनेको थिएँ नि त्यतिखेरदेखि मैले उ गरे केपी ओलीहरू त चुनावमा गइसकेका छन् नि होइन उनीहरूसँग मैले साँठगाँठ गर्नुपर्ने के काम छ। मैले त के भन्न खोजेको भनेदेखि सबैलाई चुनावमा नजानु यो चुनाव 84 को चुनाव 82 मा ल्याएर देश कब्जा गर्ने जुन रणनीति हुँदैछ त्यो नगरौँ। आज सिंहदरबार र सर्वोच्च अदालतदेखि लिएर देशभरका थाना चौकी गाविस भवनदेखि लिएर चाहिँ व्यापारी घरानाहरूमा आगो लगाउने मान्छे र उक्साउने मान्छे सिंहदरबार र सर्वोच्च अदालत उक्साउने मान्छेहरू आगो लगाउनलाई उक्साउने मान्छेहरू न आज चुनावमा गए उनीहरूलाई चुनाव चाहिएको छ। पुलिसलाई खेदी कुट्ने मान्छेहरूलाई चुनाव चाहिएको छ। आज होइन त्यो कुरा छोड्दैन आज 80% नागरिकलाई चुनाव चाहिएको छैन। चुनाव कसलाई चाहिएको छ जसले सिंहदरबार जसले सर्वोच्च अदालत जस्ता देशका सम्पदाहरूमा आगो लगायो है र 75 जना बच्चाहरूलाई त्यो ठाउँमा उकासियो मार्नलाई उकासियो नि त ती मान्छेहरूलाई चुनाव चाहिएको छ। आम नेपालीलाई चुनाव चाहिएको छैन। जीका माग के पुरा भयो त मलाई भन्नुहोस् त तपाईँले फरक पर्छ। गृहमन्त्रीलाई के भन्छु भने नि गृहमन्त्रीज्यू तपाईँ र म नि आउने त्यही बाटोमा हो तपाईँ पनि सधैँभरिको लागि त्यो पोस्ट होइन है। कुन तरिकाले तपाईँ आउनु भएको छ तपाईँले यो चुनाव भनेको नि 2059 मा राजाले तपाईँ सुन्नुहोस् 2059 मा राजाले त्यतिखेरका संसदीय दललाई हटाएर जुन सत्ता कब्जा गरेर चुनाव गराउनु भएको थियो नि 1 महिना अगाडि नै सेना परिचालन गरेर आज देखाउने कुरो हो। अहिले नभनौँ समय होइन फागुन 1 गतेदेखि विरोध आन्दोलन हुन्छ भन्नुभएको होइन फागुन 1 गते होइन हामीलाई बिचमा सरकारले
वार्तामा बोलाएको थियो हाम्रा मागहरू पुरा भएका छैनन्। तपाईँलाई म एउटा कुरा भनौँ, मेरो हिजोको कुरा पनि के हो भने हिन्दू राष्ट्र कायम गरौँ अनि चुनावमा जाउँ। आज पनि त्यही हो, भोलि पनि त्यही हो, भोलि पनि त्यही हो। चलचित्र विकास बोर्डमा हिँडेको एउटा ठुलो कार्यक्रम छ। चलचित्र विकास भाइ बहिनीहरूले के न्याय पाए त? न्याय पाए? अनि एउटा कुरा, यो देश बचाउने हो नि सम्पूर्ण देशभक्त देशप्रेमीहरू र दुर्गा प्रसाददेखि लिएर राजेन्द्र लिङ्गदेनदेखि लिएर हरेक राष्ट्रवादी देशभक्तहरू एउटै किताबमा एउटा प्रश्न क्या भन्नुहोस्। तपाईँलाई क्यामेरा देख्ने बित्तिकै बोल्दाखेरि सबै थोक जिते जस्तो लाग्छ? मैले जितेको क्यामेराको छुइनँ। अगाडि मात्र तपाईँ होइन, मैले जितेको छुइनँ, मैले जितेको छुइनँ। एउटा कुरा तपाईँलाई पनि होस्, तपाईँ यो पत्रकारिता पढेको छैन, तपाईँले मैले क्वेसन गरेँ अब छ त्यत्तिकै त क्यामेरा बोके भरले हुँदैन। किनभने नि पत्रकारिता पढेर हरेक कुरा पढेर चाहिँ ज्ञान भएर चाहिँ प्रश्न सोद्धाखेरि एजेन्डा बनाएर देश बनाउँछु, एजेन्डा नदिकन के विकास गर्छु भनेको तपाईँसँग के भिजन छ त्यो मेरो एजेन्डा भनेको सुन्नुहोस्, हाम्रो एजेन्डा भने पहिला मेरो एजेन्डा भनेको पहिला देश बचाउने एक, दोस्रो कुरो ब्याङ्क वित्तीय संस्थाभित्र भएको 20 लाख भन्दा देश कसरी बचाउने, को आएर बचाउने? हामी जस्ताले बचाउने, तपाईँ जस्ताले बचाउनु पर्छ। अब तपाईँ आउने कि नआउने अब तपाईँ हाम्रो किताबमा तपाईँ यता नि फर्किने उता नि पर्छ। एकैछिन है, एकैछिन मैले के भनेको छु भने देश बनाउन त सम्पूर्ण नेपाली एक हुनुपर्छ। होइन होइन दुईटा किता छ देश बचाउन, दुईटा किता छ। एउटा किता भनेको के तपाईँ दलालीको किता हो, एउटा किता भनेको राष्ट्र बचाउने किता हो। दुईटा किता फरक भइसक्यो, दलालको किता र राष्ट्र बचाउने किता हो। यो दुईटा किता फरक भइसकेको छ। अब यो फरकले के चाहे लिङ्गदेन होस् चाहे जोसुकै फटाउन्, कसले ल्याउनु? तपाईँले सबै मिलेर ल्याउने। तपाईँले पनि ल्याउने तपाईँको देश होइन। यस्तो क्या फेरि नेपाली किताब काट्दाखेरि मुडमा पनि त जान सक्दैन, कसरी भन्छ? एउटा कुरा मुडबेडमा जान दिनु हुँदैन, तपाईँ हामी मिलेरै दिनु हुँदैन हो। क्लियर छ कुरो। म सेनाको मान्छे हुँ। यो मैले हिजोको दिन भने थिएँ, भद्रकालीमा भनेको छु, हाम्रा प्रधान सेनापतिज्यूहरूलाई पनि भनेको छु कि मैले यो देश अब सोमाले सिरिएर अफगान जानु पर्यो बन्न दिनु हुँदैन। तपाईँले अब तपाईँको कानमा फेरि आउँदैछ। तपाईँसँग सम्पूर्ण नेपालीले एकताका सूत्रमा बाँध्ने सूत्र चाहिँ के छ त? हाम्रो सूत्र भने पहिला सूत्र भनेको पहिला देश, त्यसपछि धर्म, हिन्दू राष्ट्र, त्यसपछि अभिभावकहरूमा राष्ट्र संस्था र जेनजीले भनेका प्रत्यक्ष प्रधानमन्त्री, त्यसपछि जेनजीले उठाएका मुद्दालाई पुरा गरिनुपर्छ भन्छ। भ्रष्ट दलालीहरूलाई हिजोको छ नि, दलालीहरू छन्, कङ्ग्रेस एमाले र माओवादीका छन् नि र रासपाका छन् नि, देश बेच्वा यिनीहरू देश बेचुवाहरू, देश गद्दारीहरू हुन्। अहिले तपाईँ हेर्नुहोस्, सुमनाको चाहिँ भिडियो क्लिप हेर्नुहोस्, विभिन्न क्लिप हेर्ने हो भने अहिले देश राजा आउने बित्तिकै यो सब समस्या चाहिँ हटिहाल्छ कि? राजा आउने बित्तिकै राजाले जादु गर्ने हो? होइन, राजा आउँदा र नआउँदामा कति फरक छ भने बग्नु सुन्नु, राजा आउँदा र नआउँदामा कति फरक छ भने राष्ट्रपति कङ्ग्रेसकै मात्रै भयो, राष्ट्रपति एमालेकै मात्रै भयो। राजा भनेको 3 करोड आम नेपाली जनताको अभिभावकको रूपमा राज संस्था चाहिन्छ भनेको कुरा यो। तपाईँ हेक्का होस्, तपाईँहरूले उठाएको मुद्दा आज हरेक नेपालीहरूको हरेक ठाउँमा के चाहिँ गर्नुभयो समाज भड्काउने बाहेक? होइन, समाज तपाईँले क्वेसन गरेको थियो, तपाईँले अलिकति हेक्कै भएन। समाज कसरी मैले भड्काएँ? मैले कसरी समाज भड्काएँ? तपाईँले भ्रम फैलाइदिनु भयो। राजा ए बाबा, यो देशमा मुद्दा बोकेको भने दुर्गा प्रसादज्यूले उठाएको मुद्दालाई हामी स्थापित गर्नको लागि हिँडेको राज संस्थालाई मुद्दा जुन दुर्गा प्रसादज्यूले उठाएको मुद्दा छ त्यसमा राजालाई पनि ल्याउने हात समाएर ल्याउँछु भनेर दुर्गा प्रसादले भनिसक्नु भएको छ। सुन्नु न, तपाईँहरूलाई एउटा कुरा म भन्छु है, यहाँ कुरा सुन्नुहोस्, आउनुहोस्। रोटी सेक्ने काम गर्दै हुनुहुन्छ होइन होइन, हामी रोटी सक्दैनौँ। यहाँ कुरा सुन्नु न, तपाईँहरूलाई एउटा कुरा म सोध्न चाहन्छु होइन, रोटी त तपाईँहरूलाई यो व्यवस्था ठिक लाग्छ? तपाईँहरूलाई यो व्यवस्था ठिक लाग्छ? ठिक छ, ठिक छ यो व्यवस्था भने स्वतन्त्र रूपमा पत्रकार यहाँ कुरा सुन्नुहोस् होइन, हामीहरू स्वतन्त्र हो। तपाईँ निष्पक्ष कुरा गर्नुहुन्छ भने सुन्नुहोस्। तपाईँहरू तथा यो नेपाली जनताहरूलाई एउटा कुरा म एउटा प्रश्न सोध्न चाहन्छु, यो व्यवस्था तपाईँहरूलाई ठिक लाग्छ? यो व्यवस्थामा के छ थाहा छ तपाईँको? यो व्यवस्थामा तपाईँको हेर्नुहोस् है,
जम्मा 3 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको चाहिँ के छ भनेदेखि एक कुरा सुन्नुहोस्, जम्मा 3 करोड जनता भएको मुलुकमा एक कुरा सुन्नुहोस् होइन, जम्मा 3 करोड जनता भएको मुलुकमा 761वटा सरकार छ यहाँ, बुझ्नुभयो कि भएन? इन्डिया तपाईँको चाहिँ के अरे हाम्रो चाहिँ यो चाहिँ के अरे तपाईँको छिमेकी राष्ट्र भारतमा 1 अरब 50 करोड जनसङ्ख्या भएको देशमा तपाईँको जम्मा 45वटा सरकार छ। चाइना तपाईँको 1 अरब 50 करोड जनसङ्ख्या भएको मुलुकमा तपाईँको जम्मा चाहिँ के अरे 45वटा सरकार छ। अनि हामी जम्मा हाम्रो चाहिँ यो 3 करोड जनता भएको चाहिँ के अरे मुलुकमा तपाईँको चाहिँ के अरे 765वटा सरकार। यो नेपाली जनताहरूलाई ठिक लाग्छ? यो ठिक लाग्छ? र यहाँ तपाईँको करहरू छ नि हो, त्यही भएर त हाम्रो जिन्दगी यस्तो भयो। हाम्रो देश दिदी एकछिन, हाम्रो देश तपाईँको अरू अन्तर्राष्ट्रिय मुलुकहरूको तुलनामा त्यो लेभलमा विकास नभएको कारण, यहाँ कुरा सुन्नुहोस्, नभएको कारणै त्यही हो त। तपाईँको 761वटा चाहिँ के अरे सरकार हामीले पालेर राखिरहनु परेको छ। अनि यो व्यवस्था ठिक छ त? तपाईँको इन्डियामा जम्मा चाहिँ 45वटा शीर्षकमा के अरे 16वटा शीर्षकमा तपाईँको कर लिन्छ। नेपालमा तपाईँको 45वटा चाहिँ के अरे शीर्षकमा कर लिन्छ। अनि यो व्यवस्था ठिक छ? अस्ति तपाईँको राजा भनेर हिँड्नुहुन्छ। सुन्नुहोस् न, राजाको कुरा छोडिदिनुहोस् होइन। अस्ति तपाईँको चाहिँ के अरे यो चुनाव हुनुभन्दा अगाडि यो संविधानलाई चाहिँ के अरे संशोधन गरेर एउटा नीति नियम बनाएर अनि एउटा चाहिँ के अरे कानुन बनाएर एउटा चाहिँ के अरे म्यानेजमेन्ट गरेर चाहिँ के अरे चुनावमा जानु पर्यो होइन। त्यही सियो त्यही धागो भनेर भने जस्तो पहिलाकै तपाईँको चाहिँ के अरे संविधानमा त्यही पहिलाको चाहिँ नीति नियममा चाहिँ के अरे चुनाव गर्ने हो भनेर भनेदेखि तपाईँ हामी नेपाली जनताहरूले के पाउने? तर जनताहरू त त्यही चाहेका छन् नि। हेर्नुहोस् बालेन्सा यहाँ कुरा सुन्नु, जनताहरूले नबुझेर यस्तो भइरहेछ क्या तपाईँको। त्यो जनताहरूलाई बुझाउनको लागि नै हामी चाहिँ के अरे यो आन्दोलन गरिरहेको हो, बुझ्नुभयो न? त्यही सियो त्यही धागो भनेर भने जस्तो त्यही संविधान, त्यही चाहिँ कानुन, त्यही नीति अनि त्यही मन्त्रीहरू हामीले चाहिँ के अरे 761वटा मन्त्रीहरू चाहिँ के अरे नेताहरू चाहिँ पाल्नुपर्ने भनेर भनेपछि हामीलाई के फाइदा भयो भनेर भने क्या। तपाईँको बालेन्साको कुरा गर्नुभयो। अस्ति तपाईँको चाहिँ के अरे यत्रो चाहिँ जेएनजीहरूले आन्दोलन गर्यो। जेएनजीहरूले आन्दोलन गरेको चाहिँ किन आन्दोलन गर्यो? यो चाहिँ के अरे तपाईँको रवि लामेछाने अनि बालेन्सा केपी ओली ल्याउनको लागि आन्दोलन गरे हो र? उनीहरूले यो व्यवस्था ठिक भएन, यो मन्त्रीमण्डल यत्रो मन्त्रीमण्डल पाल्न सकेन, हामी चाहिँ अन्यायमा पऱ्यौँ, यो व्यवस्था ठिक छैन भन्ने हिसाबबाट चाहिँ तपाईँको चाहिँ के अरे आन्दोलन गरे होइन त? अनि तपाईँको चाहिँ आन्दोलन भइसकेपछि सोझा साझा नेपाली जनताहरूलाई तपाईँको म्यानुपुलेट गरेर त्यही व्यवस्था ठिक छ, त्यो चाहिँ के अरे नेताहरू चाहिँ भएन, हामी आउँछौँ त्यसपछि हामीले बनाउँछौँ भनेर भन्ने हिसाबबाट जुन तरिकाबाट म्यानुपुलेट गरियो त्यसबाट चाहिँ के देश बन्छ भनेर भन्ने जस्तो लाग्छ तपाईँहरूलाई? र तपाईँहरूलाई एउटा कुरा सोध्छु, यो सडकमा एउटा नियम बनायो। तपाईँको के नियम बनाएन भने 50 किलोमिटरको स्पिडभन्दा बढी चाहिँ तपाईँको चाहिँ के अरे बढी कुदाउन नपाउने भनेर भन्ने नियम बनायो। त्यहाँ तपाईँको काले ट्राफिकले आएर चाहिँ के भन्यो भने 60 किलोमिटर कुदाउँदाखेरि झ्याप समातेर त्यसलाई कारबाही गर्यो। अनि त्यो चाहिँ जो कारबाहीमा परेको मान्छेले त्यो ट्राफिकसँग चाहिँ तपाईँको झगडा गरेर तैँले के भनिस् किन नपाउने भनेर ट्राफिकसँग झगडा गरेर भोलि चाहिँ के अरे आन्दोलनै गरेर त्यो ट्राफिकलाई पिट्यो भनेर भनेदेखि पनि त्यो ठाउँमा अर्को चाहिँ सेतो ट्राफिक आउला। त्यो सेतो ट्राफिकले पनि नियम त तपाईँको पालना गराउनै पर्यो। अनि नियम पालना गराउँदाखेरि तपाईँको चाहिँ के अरे 60 किलोमिटरको स्पिडमा कुदाउँदाखेरि त उसले पनि समाउने नै भयो नि तपाईँको भनेर भनेपछि हामीले तपाईँको चाहिँ के अरे यहाँनिर तपाईँको चाहिँ के अरे यो चाहिँ मान्छे चेन्ज गर्ने होइन क्या। हामीले व्यवस्था चेन्ज गर्नु पऱ्यो, नीति चेन्ज गर्नु पऱ्यो, नियम चेन्ज गर्नु पऱ्यो, कानुन चेन्ज गर्नु पऱ्यो। अब यहाँ त तपाईँको के छ नेपाली जनताहरूले पनि के गर्नु पर्यो भनेदेखि सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, नेपाली जनताहरूले पनि के चाहिँ जजमेन्ट गर्नु पर्यो भनेदेखि को राम्रो छ को नराम्रो छ अनि को चाहिँ के चाहिँ गतिलो छ त्यो हेरेन। यो व्यवस्था गतिलो छ कि छैन, कुन व्यवस्था गतिलो छ, कस्तो खालको व्यवस्था ल्याएन भनेदेखि हाम्रो देश चाहिँ के विकास हुन्छ, त्यो व्यवस्थालाई जजमेन्ट गर्नु पऱ्यो क्या। नेपाली जनताहरूलाई पनि सारा तपाईँको 3 करोड नेपाली जनताहरूलाई म चाहिँ के एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले मान्छेहरूलाई जजमेन्ट गर्ने होइन। तपाईँसँग चाहिँ के को भिजन छ? तपाईँको के गाडीको ब्रेक फेल भयो भने ड्राइभर चेन्ज गर्नु हुँदैन नि तपाईँको? भिजन चाहिँ के हो तपाईँसँग? हामी तपाईँको चाहिँ के गाडी चेन्ज गर्ने कुरा गरिरहेको छौँ। अब नेपाली जनताहरूले ड्राइभर चेन्ज गरेर ब्रेक फेल भएको गाडी तपाईँको चाहिँ के ब्रेक फेल भएको गाडीमा ड्राइभर चेन्ज गरेर कुनै पनि फाइदा भएन क्या। त्यही भएको भएर यो नेपाली जनताहरूको भविष्य नेपाली जनताहरू हामीले बनाउने हो भने यो व्यवस्था यस्तो खालको व्यवस्था यो चाहिँ अत्याचारी व्यवस्था क्या। यो व्यवस्थालाई फालेर नयाँ खालको व्यवस्था ल्याएर
एउटा चाहिँ के अरे नेपाली अर्ग्यानिक खालको नेपाललाई चाहिँ के अरे सुइटेबल हुने खालको चाहिँ के अरे एउटा व्यवस्था ल्याएर अनि त्यसपछि चुनावमा जाउँ हामी पनि जान्छौँ चुनावमा। अराजकतामाथि अराजकता भएर देश बन्छ। अराजकता हेर्नुहोस् हामी त तपाईँको के छ भने देश विकासको लागि लड्ने हामी योद्धा हो है। देश विकास नभएसम्म हामी चाहिँ के अरे जोसँग पनि लड्छौँ। अराजकको कुरा होइन क्या तपाईँको। व्यवस्था परिवर्तन गर्लान्, देश विकास गर्लान्, तपाईँ धैर्य गर्नुहोस्। कसरी ए बाबा त्यहाँ चाहिँ संसदमा जान खाते सुन्नु न सुन्नु विरोध गर्ने तपाईँहरू चाहिँ उनीहरू त्यहाँ गएर उनीहरूले व्यवस्था परिवर्तन गर्न सक्छ त। पहिला अस्ति तपाईँको चाहिँ के छ भने अस्ति नै तपाईँको चाहिँ व्यवस्था परिवर्तन गरेर अनि चुनावमा जानुपर्ने होइन र। बालन शाहले पहिला चाहिँ तपाईँको प्रदेश राख्नु हुँदैन, प्रदेश धान्न सकेन नेपालले भनेर भने मान्छे होइन र बालन शाहले। अनि त्यही बालन शाहले चाहिँ के मधेसमा गएर यो प्रदेश सरकार राख्नै पर्छ भनेर भने होइन र। यहाँ त तपाईँको त्यो बालन शाह भनेर भन्ने मान्छे त इन्टरनेसनल ठग जस्तो देखियो क्या। हेर्नुहोस् तपाईँहरूलाई मैले राम्रोसँग भनिदिन्छु होइन, ठगले जहिले पनि ठग्नुभन्दा अगाडि विश्वास जित्छ। बालन शाहले त्यत्रो जनताहरूको पहिला विश्वास जित्यो, मन जित्यो होइन। अनि पछि चाहिँ जुन बेलामा चाहिँ यो देशलाई राम्रो हुने जुन टाइम आएको थियो नि त्यो बेलामा त्यो आन्दोलनलाई तपाईँको चाहिँ के अरे मोडिफाई गरेर म्यानुपुलेट गरेर त्यो आन्दोलनलाई नै चाहिँ उसले चाहिँ के अरे ठगिदियो क्या, ठगिदियो। बुझ्नु भएन। अनि सारा नेपाली जनताहरूले उसलाई विश्वास गराए भएको भएर चुनाव भनेर लागेको छ। बिस्तारै नेपाली जनताहरूले बुझ्दै जान्छ। हेर्नुहोस् यो व्यवस्था परिवर्तन नभएसम्म नेपाली जनताहरूको अवस्था परिवर्तन हुँदैन यो कुरा ल। कारण चाहिँ जेलमा थुनेको छ, कति मान्छेहरूलाई चाहिँ नजरबन्दमा राखेको छ। जेएनजीहरूलाई तपाईँ त्यसो भन्दै गर्दा जेएनजीहरू चुनावमा उठेर जेएनजीहरू तिनीहरू जेएनजी होइनन्, तिनीहरू अवसरवादी जेएनजी हुन्। मैले विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी बालनलाई भन्दैछु। राष्ट्रिय स्वतन्त्र पार्टी बालनले पास्टरहरू 19 जना पास्टरलाई टिकट किन दिएको 1 नम्बरमा प्रश्न गर्न चाहन्छु। दोस्रो नम्बरमा चाहिँ बालन काठमाडौँबाट मेयर भएको, ऊ चाहिँ झापाबाट मेयर भएको होइन। काठमाडौँ किन छोड्यो, काठमाडौँ किन छोडेर झापा गयो बालन? दोस्रो प्रश्न राख्नु। तेस्रो प्रश्नमा उसले इन्डियन गाडीहरू किन प्रयोग गर्यो? चौथो प्रश्नमा उसले 8 करोडको गाडी अर्काको किन उपहार ल्यायो? र पाँचौँ प्रश्नमा आजभोलि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, यिनीहरू सबै क्रिस्चियन रहेछ। अहिले देश अब क्रिस्चियन राज्य बनाउनको लागि यो घन्टी चुनाव चिन्हलाई मतदान नगर्नुहोस् र चुनाव बहिष्कार गर्नुहोस्। जति पनि नो भोट नो इलेक्सन जति पनि हुन्छ त्यो दुर्गा प्रसाईको समर्थनमा हुन्छ। अब जति पनि भोट खस्दैन, जति पनि चाहिँ चुनाव चाहिँ हुँदैन, त्यो सबै हामी श्रेय लिन्छौँ। जति भोट खस्छ भ्रष्टाचारीहरूको खस्छ, जति खस्दैन त्यो हाम्रो समर्थनमा हुनेछ र हामी नो भोट नो इलेक्सनमा हुनेछौँ। तपाईँसँग प्रमाण छ भन्नुभयो, तपाईँहरू कानुनी रूपमा अदालत गएर प्रमाण कानुनी रूपमा अदालत नेपाली जनताको कानुन छैन, अड्डा अदालत छैन, मानव अधिकार छैन, अख्तियार छैन। तपाईँको निर्वाचन कार्यालयले चाहिँ भ्रष्टाचारी सम्पत्ति पार्टीले चाहिँ सम्पत्ति विवरण बुझाएन। यिनीहरूलाई किन कारवाही गरिरहेको निर्वाचन आयोगले? यिनीहरूले आचार संहिता उल्लङ्घन गरेर चाहिँ गठबन्धन किन गरिरहेका छन्? यिनीहरूले किन पैसा बाँडिरहेका छन्? यिनीहरूले मतपत्र किन परिवर्तन गरिरहेका छन्? यिनीहरूले चुनाव चिन्ह किन परिवर्तन गरेका छन्? यो कुरा चाहिँ निर्वाचन आयोगले ध्यान दिनुपर्छ पर्दैन। अहिले निर्वाचन आयोगले दुर्गा प्रसाईलाई बिना कारण अब दुर्गा प्रसाई चाहिँ छोड्यो भने निर्वाचन हुँदैन सक्दैन। र दुर्गा प्रसाई भनेको एउटा बाघ हो। यो देशको प्रधानमन्त्री भनेको दुर्गा प्रसाई मात्रै हुनसक्छ कि उसले नागरिकका सडकमा उठेका मुद्दाहरू उठाएको छ। तपाईँ एकजनाले प्रधानमन्त्री बनाउँछु भनेर सक्नुहुन्छ? एकजनाले होइन, देशैभरिका नागरिकहरू, गरिब भुइँ मान्छे, सुन्नुहोस्, गरिब भुइँ मान्छे, बैङ्क, लघु वित्त सहकारी, बिमा, इन्सुरेन्सबाट पीडित, मिटर ब्याजबाट पीडित सबै नागरिक दुर्गा प्रसाईका हुन्। सबै नागरिक दुर्गा प्रसाईले 18%, 24%, 36% भएको ब्याज तपाईँको अहिले 6%मा ब्याज आएको छ। अहिले राष्ट्रिय बैङ्कहरूले पैसा थुप्रिएको छ, लैजा भनिरहेको छ। हामीलाई कुनै बैङ्क अब चाहिँ बैङ्कबाट पैसा चाहिएको होइन, हामीलाई लघुवित्त सहकारी चाहिएको होइन। यी भ्रष्टाचारी तस्कर बैङ्क सहकारी लघुवित्तलाई जबसम्म राष्ट्रियकरण गरिँदैन, जबसम्म प्रत्येक संरचना खारिज गरिँदैन, जबसम्म जनमत सङ्ग्रहबाट निर्वाचित प्रधानमन्त्री कायम हुँदैन, जबसम्म राज संस्था स्थापना हुँदैन, जबसम्म सनातन वैदिक बौद्ध किराँतसहितको हिन्दू राष्ट्र कायम हुँदैन,